हेलो आन्टी सन्चै हुनुहुन्छ? निकै छु क्या होला मुठी निकै छु गाईको ताउन तुले देखि के थियो त्यो कति छाटो नाना थली बेला त हग्या मुथा पुछा बुले अहिले त्यो मुला त्यो नेपालमा सच्चै छौ भन्दा तह मान्छे यसै छाट्या त्यो सिगरेटले खानु हो तुले त सही भनिला त्यो त गाजा पानी खायो र त समय यही जमानाका त केटादेखिबाट त मुला सानी छुट्यो बाहिर निक्लेले कि आन्टी छम्मा इन्गा हेर ताई साई काम एगा संगत लागि मेरो चलो पनि बिग्री यसरी बिगड्यो भने त मैले मेरो चाहिँ होस्टेल हाले त्यो चाहिँ सम्हाली राखे एगा साथ लाग्या खाला सुरत खाला खैनी खाला सब खाला ल त म घर जान्छु काम